Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तरी करोडको कमिसन मागेको खेप काण्डमा मुछिएका पूर्व संसार मन्त्री गोकुल प्रसाद बासकोटालाई फेरि मन्त्री बनाउने तयारी भएको छ। उनलाई सेक्युरिटी प्रिन्स प्रेस खरिदको घुसको मूल मुलाईको टेप प्रकरणमा चोख्याएर मन्त्री बनाउनेकै लागि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठनलाई केही समय पछि धकेलेको बुझिएको छ। बासकोटा टेप काण्डमा चोख्याए लगत्तै पुनः मन्त्री बन्ने विश्वस्त स्रोतले जानकारी दिएको छ। यसैका लागि योजनाबद्ध तरिकाले बास्कोटाको टेप काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विजय प्रकाश मिश्रलाई 7 दिनभित्र टेपको डिभाइस लिएर उपस्थित हुन पत्र लेखेको छ, तर मिश्रले 1 साताभित्र आउन नसक्ने जानकारी गराइसकेका छन्। कोरोना भाइरसको संक्रमणका कारण चार्टर फ्लाइट मात्र भएकाले आफू 1 हप्ताभित्र आउन नसक्ने बताएका हुन्। टेपको अडियो मात्र होइन, मसँग भिडियो पनि छ, अख्तियारलाई बुझाउँछु उनले ऋषि धमालासँगको अन्तर्वार्तामा भने। रेकर्ड गरेको छोरीको फोन जापान भएकाले त्यो लिन आएको हुँ। जापानमा रहेका मिश्र 7 दिनभित्र अनुपस्थित भएमा बासकोटाको विषय अघाडि नबन्ने र बासकोटा चोखिने अवस्था बन्न सक्ने देखिन्छ। मिश्रले आफू जापानमा रहेकाले आउन समय लाग्ने भनिसकेका छन्। उनले आफूसँग टेपको सामग्री समेत रहेको दावी गरेका छन्। अडियो मात्र नभई भिडियो टेप रेकर्ड पनि रहेको मिश्रको दावी छ, तर उनले भिडियो सार्वजनिक गरेका छैनन्। उक्त भिडियो अख्तियारलाई बुझाउने समेत बताएका छन्। उनले भने भिडियो प्रश्न छ, कुनै क्यारिकेचर छैन। यसै गरी मित्रले आफू अख्तियारको सम्पर्कमा रहेको बताएका छन्। आफू जापान नभागेको उनको दावी रहेको छ। अनुसन्धान अधिकृत प्रवीण पोखरेल सम्पर्कमा हुनुहुन्थ्यो। मित्रले भने, मैले अख्तियारमा 2 निवेदन हालेको छु, उनले भनेका छन्।